अर्थमन्त्री विष्णु पौडेलले औद्योगिक क्षेत्र शिलान्यासका लागि शुक्रबार कार्यक्रम स्थल पुग्नु अघि नै स्थानीयहरूको ठूलो भीड लागेको थियो, जहाँ स्थानीयले वैकल्पिक व्यवस्था बिना हटाउन लागेकोमा आक्रोश पोखेका थिए। स्थानीयको भीडलाई छिचोल्दै अर्थमन्त्री पौडेलले मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासका लागि अघि बढ्नुभयो। बाक्लो सुरक्षाकर्मीको माझ शिलान्यास स्थल पुग्नुभएका अर्थमन्त्री पौडेल सवार गाडीमाथि स्थानीयले ढुङ्गा समेत प्रहार गरेका थिए। सुरक्षा घेराबीच अर्थमन्त्री पौडेल र उद्योग मन्त्री लेखराज भट्टले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभयो। शिलान्यास पछिको समारोहमा नाराबाजीका बीच मन्त्री भट्टले सम्बोधन गरे पनि अर्थमन्त्री पौडेलले पुरा बोल्न समेत पाउनु भएन। आक्रोशित स्थानीयले मञ्चमा ढुङ्गा प्रहार गर्दै बिजुलीको लाइन काटिदिए। त्यसपछि अर्थमन्त्री पौडेलले सम्बोधन बीचमै रोकेर निस्किनुभयो। कार्यक्रम सकिए लगत्तै स्थानीयले शिलान्यास स्तम्भ तोडफोड गरेका छन्। आफूहरूले जोतभोग गरेको जग्गा औद्योगिक क्षेत्रको नाममा गएको भन्दै मोतीपुर क्षेत्रका स्थानीयवासी आक्रोशित भएका हुन्। यत्र तिलोत्तममा चाहिँ नि नगर बुटोल नगरपालिका छैन, मैले यत्र नगरपालिका अहिले चाहिँ मैले बिहान समाचारमा सुनेको, यो चाहिँ नि एकदम ठुलो सिटी बनाउने भन्ने चाहिँ नि एकदम महानगरपालिका बनाउने भन्ने योजना छ। त्यहाँभित्रको एउटा सानो जग्गा छ, यहाँ त चाहिँ नि एकदम ठुलो औद्योगिक भन्दा पनि चाहिँ पर्यटकीय औद्योगिक क्षेत्र राख्दा ठिक हुन्छ। यो प्रदूषणयुक्त यस्तो जनसङ्ख्या भएको ठाउँमा राख्न हुँदैन भनेर म पटक पटक हरेक मिडियामा भनेको छु। किसानहरूले चाहिँ आफ्नो निर्वाह गरिरहेको अवस्थामा किसानहरूलाई चाहिँ सोध्दै नसोधिकन एकाएक 2072 सालमा चाहिँ नेपाल सरकारले चाहिँ औद्योगिक बालाजुको नाममा चाहिँ लालपूजा निकालेछ। त्यो पछि मात्रै थाहा भयो। त्यसपछि किसानहरू पटक पटक यो जोतभोगको आधारमा हामीले यो जग्गा पाउनुपर्छ, हाम्रो बस्ती उस्ती गर्नु हुँदैन भन्ने कुरा आवाज उठाउँदै आएका छन्। झडपमा 10 जना स्थानीय, 1 जना सशस्त्र प्रहरी र 1 जना जनपद प्रहरी समेत घाइते भएको बताइएको छ। अर्थमन्त्री पौडेलले पत्रकार सम्मेलन गरी विकास विरोधीहरूले पर्दा पछाडिबाट स्थानीयलाई उचालेको आरोप लगाउनु भएको थियो। पर्दा पछाडिका मानिसहरू जसले आज यो चाहिँ विकासको अभियानको विरुद्धमा आफूलाई खडा गरेका छन्, तिनीहरूलाई सतहमा आउनका लागि तपाईँहरू जस्ता मिडियाकर्मीहरूले चिन्ने गरिकन आम जनताले चिन्ने गरिकन सतहमा आउनका लागि म आह्वान गर्छु। जहाँसम्म केही नागरिकहरूमा केही मानिसहरूमा भ्रमको कुरा छ, भ्रम सृजना गरिएको छ। रूपन्देहीको मोतीपुर औद्योगिक कोरिडोरका लागि अतिक्रमण गरेको 813 बिगाह जमिनमध्ये 250 बिगाह जमिनमा विगत 55 वर्षदेखि 3000 घर परिवार बस्दै आएका छन्। स्थानीयको विरोधका बीच सुरक्षा घेराभित्र आयोजना गरिएको कार्यक्रममा शिलान्यास त भएको छ, तर यसले औद्योगिक क्षेत्रको निर्माण सहजै हुन भने कठिन देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।